नमस्कार दर्शकवृन्द, सदाझै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौं। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौं पहिलो खबरतर्फ। त्रिभुवन विश्वविद्यालयले रोकिएका सबै परीक्षा साउनभित्रै सम्पन्न गर्ने गरी तयारी थालेको छ। कोरोना महामारीका कारण स्थगित भएका परीक्षा भौतिक उपस्थितिमै गराउने गरी त्रिवीले तयारी थालेको हो। चल्दै स्थगित भएका परीक्षा पहिलो सञ्चालन गरिसकेपछि स्नातक तह प्रथम वर्षको परीक्षा गरिने त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताएका छन्। जोशीका अनुसार यस पटक पहिलोको तुलनामा परीक्षा केन्द्रको सङ्ख्या भने थप गरिने भएको छ। पछिल्ला 240 परीक्षा केन्द्रमा केही थप गरेर 300 हाराहारीमा पुर्याउँछौं र भौतिक उपस्थितिमा नै परीक्षा सञ्चालन गर्छौं। जोशीले भने परीक्षाको तालिका भने असार 7 गते पछिको निषेधाज्ञाको स्वरूप हेरेर सार्वजनिक गरिने उनले बताएका छन्। रोकिएका परीक्षा साउनभित्रै सक्ने गरी त्रिवीले तयारी थालेको छ। दर्शकवृन्द, आजको प्रश्न छ, अब अर्को हप्ताबाट लकडाउन खुकुलो बनाउँदै लैजाने सरकारले तयारी गरेको छ। यस्तो अवस्थामा तपाईँ सरकारलाई के भन्नुहुन्छ? हो लकडाउन त खोल्नै पर्छ, जनजीवन सामान्य बनाउनतर्फ लाग्नुपर्छ, खाना लाउन गाह्रो भइसक्यो भन्नुहुन्छ भने नो मोर लकडाउन, कोठाबाट छुट साथै बैंकको ऋण बिना लेख्न नबिर्सनुहोला। होइन लकडाउन त गर्नै पर्छ, संक्रमण झन् बढ्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेख्न नबिर्सनुहोला है त। वैदेशिक रोजगारीबाट फर्किएर होटेल क्वारेन्टिनमा बस्न नसक्ने श्रमिकलाई सरकारले आवश्यक सहयोग उपलब्ध गराउने भएको छ। कोभिड-19 व्यवस्थापन निर्देशक समितिको बैठकले वैदेशिक रोजगारीमा गएर नेपाल फर्कन चाहेका तर विभिन्न कारणले होटेल क्वारेन्टिनमा बस्न नसक्नेका लागि आवश्यक सहयोग उपलब्ध गराउने निर्णय गरेको स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले जानकारी दिनुभएको छ। समितिको बैठकले 15 दिन होटेल क्वारेन्टिनमा बस्नुपर्नेका लागि 10 दिनसम्मको खर्च सरकारले बेहोर्ने निर्णय गरेको हो। सरकारले खाडी देश र मलेसियाबाट श्रम गरी फर्कने नेपालीका लागि 5 दिन होटेल क्वारेन्टिन अनिवार्य गरेको छ। त्यस्तै मलेसिया, जापान लगायत देशहरूमा हवाई सेवा खुकुलो बनाउने निर्णय पनि भएको स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले जानकारी दिनुभयो। समितिको बैठकले नेपाली श्रमिक धेरै रहेका साउदी अरेबिया, युएई, जापान र मलेसिया लगायतका देशहरूमा हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको मन्त्री तामाङले बताउनुभयो। जेठ 18 गतेदेखि श्रम गन्तव्य देश कतार, चीनबाट सरकारले सातामा एक उडान सञ्चालन गरिरहेको छ। यी देशहरूबाट हप्तामा 2000 जना यात्रुभन्दा नबढ्ने गरी हवाई उडान सञ्चालन हुने मन्त्री तामाङले जानकारी दिनुभयो। करार सकिएका, भिसाको अवधि सकिएका र अन्य अत्यावश्यक कामले घर फर्कने तयारीमा रहेकाहरू टिकट काटेर पनि फर्कन पाएका छैनन्। तोकिएको समयमा घर फर्कन नपाउँदा कतिपय श्रमिक गन्तव्य देशमा नै जरिवानामा पर्ने अवस्था सृजना भइरहेको छ। तर सरकारको यो निर्णयले समस्यामा परेका श्रमिकलाई राहत पुग्ने अवश्य देखिन्छ। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? रोजगार गुम्न लागिसक्यो, अन्य देशमा पनि अब अन्तर्राष्ट्रिय उडान खोलिनु पर्यो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय उडान खोलिनु पर्यो लेख्न नबिर्सनुहोला है त। देशभर जारी निषेधाज्ञाको स्वरूपमा परिवर्तन गरिने भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले यस्तो निर्णय गरेको हो। सीसीएमसीका कार्यकारी निर्देशक बालानन्द शर्माले एक सातामा 2 दिन बिदा हुने गरी निजी र सार्वजनिक सवारी साधनमा जोरबिजोर लागू गरिने जानकारी दिए। उनले सरकारी कार्यालय र अन्य सीमित क्षेत्र खुलाउने निर्णय गरिएको बताए। असार 7 गतेसम्मको कोरोना संक्रमणको अवस्था अध्ययन गरिनेछ, त्यसपछि मात्रै कुन कुन क्षेत्रमा के गर्न पाइने भन्ने बारे थप निर्णय गरिनेछ। शर्माले भने गएको वैशाख 16 गते बाँकेबाट सुरु निषेधाज्ञा अहिले 75 जिल्लामा जारी छ। काठमाडौँ उपत्यकामा पछिल्लो पटक असार 7 सम्म निषेधाज्ञा थप गरिएको छ। कार्यकारी निर्देशक शर्माका अनुसार असार 7 गतेपछि पनि निषेधाज्ञालाई नै निरन्तरता दिइनेछ। असार पछि पनि लकडाउनलाई नै निरन्तरता दिई कोरोना संक्रमणको अवस्थाबारे विश्लेषण गरिनेछ। त्यसै अनुरूप स्वास्थ्य मापदण्डमा कडाई गरी चरणबद्ध रूपमा लकडाउन खुकुलो बनाउँदै लगिनेछ। उनले भने शर्माका अनुसार अब अन्य व्यापार व्यवसाय खुलाउन दिइनेछ। अहिले जारी निषेधाज्ञामा अत्यावश्यक खाद्यान्न पसल, तरकारी पसलहरू खुलाउन दिएको छ। तर असार 7 गतेपछि भने त्यस्तो हुने छैन। स्मार्ट लकडाउन जारी भएपछि विभिन्न किसिमका पसलहरू खोल्न दिइनेछ। शर्माले भने त्यसका लागि समय तोकिनेछ। खाद्यान्न पसललाई 9 बजेसम्म खोल्न दिइने गरी समय तोकिनेछ। कपडा पसल, इलेक्ट्रोनिक पसल 10 देखि 12 बजेसम्म खोल्ने समय मिलाइनेछ। त्यस्तै हार्डवेयर पसल 1 देखि 4 बजेसम्म खोल्न दिइने समय तालिका बनाइनेछ। विकास निर्माण क्षेत्र र अत्यावश्यक उद्योग स्वास्थ्य मापदण्ड पालना गरी खोल्न दिइनेछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सीसीएमसीको बैठक बसेको थियो। उक्त बैठकले निषेधाज्ञालाई लकडाउन स्मार्ट लकडाउनमा परिणत
परिणत गर्ने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः संक्रमण नबढ्ने गरी खुकुलो बनाउँदै लैजानुपर्ने बताएका थिए। स्वास्थ्य मापदण्डमा कडाई गर्दै चरणबद्ध रूपमा जनजीवन सहज बनाउँदै लैजानुपर्ने ओलीको भनाइ थियो। वर्षायाम सुरु भएसँगै कोभिड-19 बाहेकका अन्य रोग पनि फैलिन सक्ने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सचेत रहन अपिल गरेको छ। स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै बाढी पहिरोको जोखिमसँगै कोभिड संक्रमण, पानीजन्य रोगहरू, लामखुट्टेको टोकाइबाट हुने रोगहरू बढ्न सक्ने भएकाले सजग रहन भनेको हो। विपत्तिको परिस्थितिमा सबै संयन्त्र परिचालन गरी क्षतिको न्यूनीकरण गर्न, जनधनको रक्षा गर्ने कार्यमा सरकार जुटिरहेको पनि मन्त्रालयले उल्लेख गरेको छ। सिन्धुपाल्चोक, मनाङ, म्याग्दी, बाजुरा, डोटी लगायतका विभिन्न जिल्लामा बाढी पहिरोले क्षति पुर्याएको छ। मन्त्रालयले घाइते तथा प्रभावितहरूको उपचारको लागि प्रबन्ध मिलाइने कार्य गरिरहेको समेत जानकारी दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले निषेधाज्ञा खुले पनि तत्काल सवारी अनुमति पत्र लाइसेन्स आवेदन खोल्न नसकिने बताएको छ। कोरोनाको पहिलो लहरभन्दा दोस्रो लहर घातक र शक्तिशाली रहेको भन्दै संक्रमणको जोखिम उच्च रहेकाले जति नै चाप भए पनि खोल्न नहुने निष्कर्ष निकालेको हो। सरकारले आगामी असार दोस्रो साताबाट 50 दिनदेखि जारी लकडाउन खोल्ने तयारी गरिरहेको छ। त्यसैगरी काठमाडौँभित्र चल्ने सवारी साधनलाई जोर बिजोर प्रणालीमा सञ्चालन गर्ने भएको छ। यातायात विभागमा भएको छलफलमा जोखिम अझै रहेको र यातायातका सेवा उच्च चाप हुने हुँदा बन्दाबन्दी खुले पनि सेवाहरू सञ्चालन गर्न नहुने निर्णयमा पुगेको यातायात विभागका महानिर्देशक नमराज घिमिरेले जानकारी दिनुभएको छ। अहिले सबैभन्दा कठिन विषय यातायात सेवाको लाइसेन्स आवेदन छ। उनले भने लाखौंको संख्यामा लाइसेन्स आवेदन दिएर बसेका छन्। यसको व्यवस्थापन यातायात कार्यालयलाई चुनौतीको विषय बनेको छ। अर्कोतर्फ यातायात विभागसँग ट्रायल तथा प्रयोगात्मक परीक्षा पास गरेकालाई दिने स्मार्ट लाइसेन्स समेत पर्याप्त छैन। निषेधाज्ञाको कारण लाखौंको संख्यामा नयाँ लाइसेन्स आवेदक समेत कुरेर बसिरहेका हुन्छन्, जसको कारण यातायात कार्यालयहरूले भिड थाम्न नसक्ने विभागको निष्कर्ष छ। काठमाडौँ उपत्यकामा भित्रिने सवारी साधनलाई निस्कने धुलोका कारण भइरहेको प्रदूषण नियन्त्रणका लागि उपत्यका छिर्ने नाकाहरूमा काठमाडौँ महानगरपालिकाले एकीकृत व्यवस्थापनका लागि 4वटै नाकामा भेहिकल क्लिनिक सेन्टर स्थापना गर्ने भएको छ। कामापाले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा यस विषयलाई समेटेको हो। अन्य स्थानीय तहसँग सम्मेलन गरी आधुनिक भेहिकल क्लिनिक सेन्टर निर्माण गरी आर्थिक वर्ष 2078-79 मा नै आरम्भ गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। निजी क्षेत्रका वायु सेवा प्रदायक कम्पनीहरूले आन्तरिक उडान सुचारू गर्न सरकारलाई दबाब दिए पनि तत्काल नै उडान खुला नगरिने संकेत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरेको छ। 45 दिनदेखि बन्द रहेको आन्तरिक उडान तत्काल नै नखुल्ने तर असार तेस्रो हप्तादेखि भने खुला गर्न सकिने सम्भावना रहेको मन्त्रालयले जानकारी दिएको छ। मुलुकभित्र कोरोना भाइरस कोभिड-19 को संक्रमण दर वृद्धि भएसँगै वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको र त्यस लगत्तै सोही महिनाको 20 गते मध्यरातदेखि लागू हुने गरी हालसम्म सरकारले आन्तरिक उडानहरू बन्द गर्दै आएको छ। मन्त्रालयका एक अधिकारीले असार तेस्रो हप्तापछि मात्रै आन्तरिक उडानहरू खुल्ला गरिने सम्भावना रहेको पुष्टि गरेका हुन्। आम्दानीका हिसाबले आकर्षक गन्तव्यको रूपमा रहेको दक्षिण कोरियाको रोजगारी अझै खुल्ने सुरसार छैन। 15 महिनादेखि कोरिया रोजगारी बन्द छ। कोरिया रोजगारी स्थगित हुँदा रोजगार अनुमति प्रणाली अन्तर्गत कोरियन भाषा परीक्षा उत्तीर्ण गरेका करिब 10,000 अन्यलमा परेका छन्। पहिलो लहरको कोरोना महामारी फैलिएको बेला नेपालले बन्द गरेको कोरिया रोजगारी अहिले कोरिया सरकारले बन्द गरेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अधिकारी बताउँछन्। सुरुमा कोरियामा कोरोना महामारी फैलिएको भन्दै नेपाली पक्षले भाषा परीक्षा उत्तीर्ण गरेकालाई पठाउन रोक्यो। मन्त्रालयका एक अधिकारीले भने पछिल्लो समय कोरियाले हामी कहाँ महामारी फैलिएकाले कामदार लिन ढिला गरिरहेको छ, तर भाषा परीक्षा उत्तीर्ण गरेकाहरूले भने सरकारले पहल नगर्दा कोरिया रोजगारी सुरु हुन नसकेको बताइरहेका छन्। हाल देशका 75 जिल्लामा निषेधाज्ञा जारी छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा जारी गरिएको हो। गृह मन्त्रालयका अनुसार हाल अधिकांश जिल्लामा यही असार 7 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। बैतडी सिराहामा असार 15, दार्चुलामा असार 12, सुर्खे, चितवन, सल्यान, रुकुम पश्चिम, प्युठान, दैलेख, डोटी, रुल्पा, मुगु, हुम्ला र रुकुम पूर्वमा असार 10 गतेसम्म निषेधाज्ञा लम्बाइएको छ। त्यस्तै रामेछापमा असार 9, दाङ, नुवाकोट, सिन्धुपाल्चोक, धादिङ र सङ्खुवासभामा असार 8, पर्सामा असार 6, गोर्खामा असार 5 र केही जिल्लामा असार 3 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। पछिल्लो समय निषेधाज्ञा खुकुलो पार्न थालिएको छ।
आज मौसममा केही सुधार भएको छ। मनसुनी प्रणाली नेपाल भित्रियोसँगै देशभर पानी पर्न थालेकोमा आज मौसममा केही सुधार देखिएको मौसमविद निराजन सापकोटाले जानकारी दिनुभयो। अहिले बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा सामान्य पानी परिरहेको छ। बाँकी केही ठाउँमा सामान्य बादल लागेको र केही ठाउँमा मौसम सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अबको 3 दिन देशका धेरै ठाउँमा बादल लागेर सामान्यदेखि मध्यम पानी परे पनि निरन्तर लामो समय ठूलो पानी पर्ने सम्भावना नदेखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसअघि धेरै पानी परेकाले सामान्य पानी पर्दा पनि पहिरो र बाढीको सम्भावना रहने भएकाले सचेत रहन महाशाखाले आग्रह गरेको छ। राष्ट्रपति कार्यालयले राष्ट्रपतिबाट भएका निर्णयमाथि सर्वोच्चबाट बदल हुन नसक्ने जवाफ फटाएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सर्वोच्चले जारी गरेको कारण देखाउ आदेशमा लिखित जवाफ पेश गर्दै राष्ट्रपति कार्यालयले राष्ट्रपतिले गरेको निर्णयमा सर्वोच्चले प्रश्न उठाउन नसक्ने जिकिर गरेको हो। राष्ट्रपतिलाई संविधानले सुम्पिएको जिम्मेवारी पूरा गर्ने सिलसिलामा पदीय हैसियतले सम्पादन गरेका काम कारबाहीको विषयमा निज पदमा रहँदा वा सेवा निवृत्त भएपछि निज उप मुद्दा नचलाइने भनी राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 को दफा 16 मा व्यवस्था गरी पदीय उन्मुक्ति समेत प्रदान गरिएको छ। त्यसलाई स्वयं विपक्षीले पनि अन्यथा भन्न सक्ने अवस्था छैन, शीतल निवासले बुझाएको लिखित जवाफमा भनिएको छ। कुवेतले अनुमति दिएको कोरोना विरुद्धको 2 डोज खोप लगाएका विदेशी नागरिकलाई आउँदो अक्टोबर 1 गतेदेखि प्रवेश अनुमति दिने भएको छ। कोरोना महामारी नियन्त्रणका लागि कुवेतले गएको फेब्रुअरी महिनादेखि विदेशी नागरिकको प्रवेशमा लगाएको प्रतिबन्ध 2 डोज खोप लगाएकालाई आउँदो अगस्त 1 देखि खुल्ला गर्ने निर्णय गरेको हो। कुवेतले 5 कम्पनीका खोपलाई अनुमति दिएको छ। फाइजर, बायोन्टेक, मोडर्ना, जोन्सन एन्ड जोन्सन र एस्ट्राजेनेकाको खोपलाई कुवेतले मान्यता दिएको छ। यी कम्पनीका खोप नेपालमा भने आएको छैन। कुवेत जाने यात्रुको साथमा 72 घण्टाभित्रको PCR रिपोर्ट पनि अनिवार्य हुनुपर्नेछ। साथै कुवेत पुगेपछि 7 दिन क्वारेन्टिनमा अनिवार्य बस्नुपर्नेछ। कुवेतले खोप लगाएकालाई सपिङ मल, जिम, रेस्टुरेन्ट लगायतका ठाउँमा यही जुन 27 देखि प्रवेश गर्न दिइने भएको छ, तर भौतिक दूरी भने कायम गर्नुपर्नेछ। पेट्रोल पम्प व्यवसायीहरूले कोरोना विरुद्धको खोप लगाउन नपाएको गुनासो गरेका छन्। पेट्रोल पम्पमा काम गर्ने मजदुरहरू खोप लगाउन केन्द्रमा गए पनि लगाउन नदिएको उनीहरूको भनाइ छ। खोप व्यवस्थापन नभए आइतबारदेखि आन्दोलनमा उत्रिने बागमती पेट्रोलियम डिलर्स एसोसिएसनले विज्ञप्ति नै निकालेर चेतावनी दिएको छ। खोप लगाउन नपाएको सन्दर्भमा बैठक बसेर आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने चेतावनी विज्ञप्तिमा छ। खोपको व्यवस्था हुन नसके पम्प व्यवसायीहरूले कारोबार चलाउन नसक्ने बताइएको छ। कोरोना महामारीमा जोखिम मोलेर काम गरेका मजदुरलाई खोप लगाउने व्यवस्था सरकारले मिलाउनु पर्ने उनीहरूको भनाइ छ। उत्तर कोरियाली नेता किम जोन उनले आफ्नो देश अमेरिकासँग वार्ता वा आमने सामान्य दुवैका लागि तयार रहन आवश्यक रहेको बताउनु भएको छ। किम जोनले अमेरिकासँग आमने सामान्य हुनका लागि तयार रहन विशेष जोड दिनुभएको छ। किम जोन उनले अमेरिकाको बाइडेन सरकारलाई लिएर प्रत्यक्ष टिप्पणी गर्नुभएको यो पहिलो पटक हो। बाइडेन प्रशासनको तर्फबाट राजनैतिक संवादको प्रयासलाई उत्तर कोरियाले खारेज गरिदिएको थियो। किम जोन उनले पार्टीका वरिष्ठ नेतासँग भएको बैठकमा यस्तो बताउनु भएको हो। सत्ताधारी वर्कर्स पार्टीको केन्द्रीय कमिटी बैठक यही हप्ता राजधानीमा सुरु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले वैकल्पिक सरकार निर्माण हुन नसकेपछि स्वाभाविक र संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन भएको जिकिर सहित सर्वोच्च अदालतलाई लिखित जवाब पठाउनु भएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी विवादमा सर्वोच्च अदालतको संवैधानिक इजलासले गएको जेठ 26 गते 7 दिनभित्र लिखित जवाब पेश गर्न दिएको आदेश अनुसार प्रधानमन्त्री ओलीले 18 बुँदे लिखित जवाब महान्याधिवक्ताको कार्यालय मार्फत पेश गर्नुभएको हो। लिखित जवाबमा संवैधानिक रूपमा सर्वोच्च अदालतको आदेश अनुसार प्रतिनिधि सभा विघटन गरेको जिकिर गरिएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले विपक्षी दलका नेता तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफूलाई प्रधानमन्त्री नियुक्ति गर्न माग दाबी गर्नुभएको देखिएकाले अदालतले प्रधानमन्त्री नियुक्ति गर्न नसक्ने पनि उल्लेख गर्नुभएको छ। उहाँले अदालतले संविधान र कानूनको व्याख्या गर्ने भएकाले अदालत आफैले व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न नसक्ने जिकिर समेत गर्नुभएको छ।
नेपालमा दोस्रो लहरको कोभिड संक्रमण घट्दै गर्दा तेस्रो लहर आउन सक्ने जोखिम उत्तिकै बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नै संक्रमणको तेस्रो लहर आउन सक्ने र त्यसबाट बालबालिका धेरै प्रभावित हुने भन्दै पूर्व तयारीमा लाग्न निरन्तर आग्रह गरिरहेको छ। सरकारले जनजीविकालाई सहज गराउन निषेधाज्ञा खुकुलो बनाउँदै लगेको छ, तर संक्रमणको जोखिमलाई बचाउन महत्त्वपूर्ण माध्यम साबित भएको कोभिड-19 विरुद्धको खोप नागरिकलाई उपलब्ध गराउन सरकारले पर्याप्त पहल गरेको देखिँदैन। यही अवस्थामा तेस्रो लहरको संक्रमण देखिए र संक्रमण फैलिने समयसम्म बढीभन्दा बढी नागरिकले खोप नपाए संक्रमणले ठूलो क्षति पुर्याउने आकलन विज्ञहरूले गरेका छन्। कोभिड संक्रमण फैलिए त्यसबाट बालबालिका धेरै प्रभावित हुन सक्ने जनाएको छ। 18 वर्ष मुनिका बालबालिकाका लागि खोप उपलब्ध नभएकै कारण उनीहरू जोखिममा रहेको मन्त्रालयको तर्क छ। तर वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले सरकारको यो तर्कसँग सहमत छैनन्। जबसम्म सबै नागरिकलाई खोप उपलब्ध हुँदैन तबसम्म उनीहरू सबै जोखिममा पर्ने वर्ग हुन्। बालबालिकाका लागि विश्वमा नै कम देशहरूले खोप दिइरहेको भए पनि उनीहरू अझै धेरै जोखिममा परे, तर जति पनि खोप नपाउने नागरिक छन् उनीहरू पनि कम जोखिममा छैनन्, डाक्टर पुनको तर्क छ। सुन चाँदीको भाउ आज पनि घटेको छ। सुनको भाउ आज तोलामा 1200 रुपैयाँले घटेको हो। सुनको भाउ आज तोलाको 90,800 रुपैयाँ कायम गरिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुन हिजो तोलामा 1100 रुपैयाँ घटेको तोलाको 92,000 रुपैयाँमा झरेको थियो। बुधबार सुन तोलाको 93,100 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ पनि आज 35 रुपैयाँले घटेको छ। हिजो तोलाको 1340 रुपैयाँमा कारोबार भएको चाँदी आज भाउ घटेर तोलाको 1305 रुपैयाँमा झरेको महासङ्घले जनाएको छ। बुधबार चाँदी तोलाको 1360 रुपैयाँमा किनबेच भएको थियो। दर्शकबिन यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।